नमस्कार पावर पछि दिन आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे आइपिओ अपडेट्सको अर्को एउटा नयाँ भागमा यहाँलाई स्वागत छ। आज चाहिँ मैले आइपिओसँग रिलेटेड आइपिओ अपडेट्सहरू आउँदै गरेका आइपिओहरू के छन् त्यो छोटो जानकारी र साथसाथै हामीले सेयर किन्नु पर्दा र बेच्नु पर्दा विभिन्न ठाउँहरूलाई कमिसन दिनुपर्ने हुन्छ त्यो कमिसन फी कति हो र कति खर्च हुन्छ जस्तै हामीले कुनै सेयर किन्यौँ भने अलिकति बढी पैसा हामीले तिर्नुपर्ने हुन्छ जति देखाइएको हुन्छ र हामीले बेच्यौँ भने जति देखाइएको हुन्छ त्योभन्दा कम्ती पैसा हामीलाई आइपुग्छ कति कहाँ कहाँ कति फी तिर्नुपर्ने हुन्छ ब्रोकरलाई कति फी तिर्नुपर्ने हुन्छ यो सिबोनलाई कति तिर्नुपर्ने हुन्छ लगायत जहाँ जहाँ जति जति फी लाग्छ त्यो पनि भन्नेछु। अघिल्लो एउटा भिडियोमा चाहिँ मैले सिएसबा कुन ब्याङ्कले कति चार्ज काट्छ र त्यो भनेको के हो भन्ने पनि एउटा भिडियो बनाइसकेको छु अपडेट सँगसँगै साथसाथै एउटा केही चिज पनि थपाउँ भनेर सुरु गरौँ आजको हाम्रो अपडेट्सहरू। त्योभन्दा पहिला यहाँहरूलाई भन्न चाहन्छु यो कार्यक्रमलाई सपोर्ट गर्ने संस्था वे टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर हामीले चाहिँ सेयरसँग रिलेटेड तपाईँलाई सपोर्ट पनि गर्छौँ। हाम्रो उद्देश्य पर्सनल फाइनेन्सियल म्यानेजमेन्टसँग रिलेटेड सपोर्ट गर्नु हो। त्यसमा यदि तपाईँ विदेशमा हुनुहुन्छ र आइपिओमा आफ्नो यात्रा सुरु गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ ब्याङ्क अकाउन्ट खोल्नेदेखि लिएर डिम्याट अकाउन्ट खोल्नेसम्मका सपोर्टहरू हामी गर्छौँ। तपाईँ यदि अहिले चाहिँ हाम्रो अरू क्षेत्रमा भन्दा दुबईमा अलि एक्टिभली छ तपाईँ यदि इनकेस अफ तपाईँ युएभित्र हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथै अन्त पनि हुनुहुन्छ भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ माथि नम्बर दिएको छ। साथै तपाईँ सेकेन्डरी मार्केटमा प्रवेश गर्न चाहनुहुन्छ भने ट्रेनिङ र डकुमेन्टेसन टिएमएस सपोर्ट पनि हामीले तपाईँलाई दिने गर्छौँ र प्राइमेरीको ट्रेनिङ त छँदै नै छ सेयरको। अब सुरु गरौँ सबभन्दा पहिला यसै हप्ता या एक हप्तापछि आउने त्यस्ता कुनै सेयरहरू भन्दा पनि दुईवटा कम्पनीहरूले सेयरको लागि आवेदन दिएको जानकारी छ सिबोनमा धितोपत्र बोर्डमा जहाँनिर सेयर निष्कासनको लागि अथवा आइपिओ निष्कासनको लागि तिनीहरूले आवेदन दिएका छन्। त्योमध्ये एउटा हो श्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेड जसले कार्तिक 10 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। यसले 100 रुपियाँकै दरले आइपिओ निष्कासन गर्नेछ 47,79,000 कित्ता सेयर पुरै निष्कासित हुनेछन् जसमा कर्मचारी स्थानीयवासी सर्वसाधारण सबैको लागि हो। यो कम्पनीले रामेछाप जिल्लाको लिखु खोलामा 28.1 मेगावाट क्षमताको तल्लो लिखु जलविद्युत आयोजना अहिले निर्माण गरिरहेको छ जसको 75% काम भइसकेको छ। यो सानीमा ग्रुपको कम्पनी हो भन्ने कुरा पनि जानकारीको कुरा हो। त्यसै गरी अर्को कम्पनी छ मन्दाकिनी हाइड्रो पावर लिमिटेड जसले 14 गते आइपिओ निष्कासनको लागि आवेदन दिएको हो। यसले कास्कीमा 4 मेगावाट क्षमताको सार्दी खोला जलविद्युत आयोजना सम्पन्न गरिसकेको छ र 3 वर्षदेखि विद्युत बिक्री पनि गरिरहेको छ। 17,64,111 कित्ता सेयर सर्वसाधारणको निमित्त निष्कासन गर्न अनुमति माग गरेको छ। अब यिनीहरूले अनुमति माग गरेका हुन् पास भइसकेपछि अथवा अप्रुभ भइसकेपछि पहिला स्थानीयवासीले भर्न पाउँछन् त्यसपछि कर्मचारीहरूले अनि हाम्रो पालो अथवा सर्वसाधारणको पालो आउँछ। यदि तपाईँ त्यहाँको स्थानीयवासी हुनुहुन्छ भने निधिखोजी गर्दै गर्नुहोला कति बेला भर्ने बेला आएको बेलामा भर्नुहोला। जस्तै 75% काम सकिएको एउटा भयो भने अर्को बिजुली बेचिसकेको मतलब त्यसले फाइदा अब सुरु गरिसकेको अन्त प्रडक्सन हुने बेलासम्म व्यापार हुँदैन प्रडक्सन भइसकेपछि खर्च हुँदैन व्यापार मात्रै सुरु हुन्छ। मन्दाकिनीको चाहिँ त्यही अन्तर्गत नै पऱ्यो जसले व्यापार अथवा बेचिरहेको छ। अपडेट्सहरू यिनै हुन्। अब हामी लागौँ यदि हामीले सेयर किन्यौँ सेकेन्डरी मार्केटमा आइपिओमा त यसको मतलब भएन आइपिओमा हामीले सिएसबा चार्ज कति लाग्छ त्यो नै इम्पोर्टेन्ट हो 10 रुपियाँ लाग्छ कसरी लिँदैन कसरी लिन्छ कसरी 100 लिँदारहेछन् भन्ने हामीले पत्ता थाहा पायौँ। अब सेकेन्डरी मार्केटमा हामी जाँदै गर्दाखेरि सेकेन्डरी मार्केटमा हामीले सेयर किन्यौँ र बेच्यौँ भने को कोलाई के र कसरी फाइदा हुन्छ भन्ने चाहिँ हामी कुराकानी गर्छौँ र साथै क्यालकुलेटरहरू पनि छन् विभिन्न एउटा साइडको क्यालकुलेटर तपाईँलाई देखाउँछु तपाईँले डाइरेक्टली त्यहाँ गएर हिसाब गर्न पनि सक्नुहुन्छ। को कोलाई कति कति जान्छ भन्दाखेरि जस्तै ब्रोकरको कमिसन सबभन्दा इम्पोर्टेन्ट छ। ब्रोकरले किन्दाखेरि पनि कमिसन आउँछ र बेच्दाखेरि पनि कमिसन आउँछ त्यही भएर सेयरको बजारको भाव बढोस् या घटोस् उनीहरूलाई मतलबको कुरा भएन तपाईँले किनबेच चाहिँ गरिराख्नु पऱ्यो र किन्नेसँग पनि पैसा आउँछ बेच्नेसँगबाट पनि पैसा आउँछ ब्रोकरको लागि। अब दुईवटा ब्रोकर छन् अलग अलग ब्रोकर तपाईँ एउटा ब्रोकरबाट किन्नुभयो अर्को ब्रोकरको लागि बेच्नुभयो भने अथवा एउटा ब्रोकरले बेच्यो अर्को ब्रोकरकोबाट किन्नुभयो भने बेच्नेवालाले अलग्गै कमिसन भयो किन्नेवालाको अलग्गै कमिसन भयो एउटैबाट भयो भने त एउटैलाई दुइटै कमिसन भयो। यसमा चाहिँ 50,000 तपाईँ ट्रान्जेक्सन गर्दै हुनुहुन्छ सेयर कारोबार गर्दै हुनुहुन्छ भने 0.4% कमिसन त्यो ट्रान्जेक्सनको आउँछ ब्रोकरलाई। 50,000 500,000 0.37 500,000 20,00,000 0.34 20,00,000 1,00,000 0.30 1,00,000,000 माथि कारोबार गरेको अवस्थामा 0.27% कमिसन ब्रोकरलाई आउँछ। ब्रोकरलाई मात्रै यो सेवा दिए बापत हामीले कमिसन दिँदैनौँ अरू पनि केही
ठाउँहरु छन् जानेरीबाट हाम्रो पैसा अथवा हामीले सेवा शुल्क दिन्छौँ उनीहरूलाई। त्योमध्ये सिबोन फी जान्छ 0.015, यो ट्रान्जेक्सन जति अमाउन्ट छ त्यसको हिसाबले, धेरै हुँदा धेरै जाने भयो, थोरै हुँदा थोरै जाने भयो ट्रान्जेक्सन अमाउन्टको हिसाबले। त्यसै गरी डिम्याट फी 25 इच ट्रान्जेक्सन, यो एकदमै तपाईँ जतिसुकै ट्रान्जेक्सन गर्नुहोस्, तपाईँ 10 किता बेच्नुहोस् या 10 किता किन्नुहोस्, 25 रुपियाँ त 25 रुपियाँ। जुन क्यापिटल कम्पनीहरू छन् जहाँनिरबाट हामीले सेयरको कारोबार गर्छौँ, त्यो डिम्याट खोलेका छौँ, हामीले सेकेन्डरी मार्केटमा गएर किनबेच गर्ने हो भने तिनीहरूलाई हाम्रो हरेक ट्रान्ज्याक्सनमा अझै 25 रुपियाँ चाहिँ उनीहरूलाई के भने फी आउँछ, जसका धेरै डिमान्ड छन् उनीहरूले धेरै राम्रो पैसा कमाउने भयो होइन। अर्को क्यापिटल गेन ट्याक्स भन्ने हुन्छ, यो चाहिँ सरकारले लिने हो, यो 5% हुन्छ, 1 वर्षभन्दा बढी, अहिले भर्खर नयाँ आएको नियम हो त्यो चाहिँ, 1 वर्षभन्दा पछि 1 वर्ष होल्ड गरेर बेच्यो भने, 1 वर्षभन्दा पहिले बेच्यो भने 7.5% भन्ने सर हुन्छ। अब यसमा यो चाहिँ सरकारलाई जाने ट्याक्स हो, सरकारलाई जान्छ, सरकारले हामीसँग फाइदा भएको अवस्थामा मात्रै यो ट्याक्स लिन्छ। जस्तै हामीले कुनै सेयर कतिमा किन्यौँ र कतिमा बेच्यौँ, बिचमा हामीलाई जब फाइदा हुन्छ तब मात्रै यो सरकारले ट्याक्स जान्छ, होइन भने सधैँभरि काट्दैन। जस्तै हामीले घाटा गरेर बेच्यौँ भने चाहिँ यो पैसा जाँदैन, तर हामीले फाइदा खाएर बेच्यौँ भने यो पैसा जान्छ। अब हामी थोरै प्र्याक्टिकल पनि हेरौँ, एउटा म तपाईँलाई क्यालकुलेटर देखाउँदैछु यहाँनिर, नेट प्राइस क्यालकुलेटर, यसमा हेर्न सक्नुहुन्छ। पहिला पर्चेसको पनि छ सेल्सको पनि छ। पर्चेस गरियो भने इनकेस अफ तपाईँले 1000 किता कुनै सेयर किन्नुभयो जसको रेट 525 छ भनेदेखि, तपाईँले 525 किन्नुभयो सेयर, टोटल अमाउन्ट 525,000 भयो, ब्रोकरले 1785 रुपियाँ ब्रोकरको फी भयो, डिम्याट अकाउन्ट जहाँ छ डिपी चार्ज 25 रुपियाँ भयो, सिबोनले 78.75 रुपियाँ लाने भयो, त्यसै गरी हामीले 526,888.75 रुपियाँ तिर्ने भयो, भनेको 1,888.75 रुपियाँ भयो, यति धेरै तिर्नु पऱ्यो हामीले। अब हामीलाई एउटा सेयरको प्राइस कति पऱ्यो, 526.89, मतलब हामीले 525 जुन प्राइस थियो त्यसमा किनेका थियौँ, तर हामीले यति तिर्नु पऱ्यो, हाम्रो पैसा यति गयो अथवा यदि हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। अब हामीले यही सेयर बेच्यौँ, 525 किनेका थियौँ, इन्डिभिजुअल र इन्स्टिट्युसनल हुन्छ, अहिले इन्डिभिजुअल नै हेरौँ, हाम्रो साथीहरू इन्डिभिजुअल नै हुनुहुन्छ र यस्तो नलेज इन्डिभिजुअललाई नै चाहिने हो, इन्स्टिट्युसनमा त खुकार खुकार यस्तो नलेजको त चाहिने साथीहरू पक्का हुनुहुन्न होइन, उस्तादहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। गएर 525 तपाईँले किन्नुभयो, अब फेरि बेच्नुभयो 600 रुपियाँमा भयो, केही दिनमा, 2-3 दिनमा, 5 दिनमा, 10 दिनमा बेच्दिनु भयो भनेदेखि तपाईँले 600,000 रुपियाँ टोटल अमाउन्ट हुन्छ, त्यसमा 2040 रुपियाँ ब्रोकरले लान्छ, 90 रुपियाँ सिबोनले लान्छ, डिम्याटले 25 रुपियाँ लान्छ, बेस किन्दाखेरि पनि लाथ्यो, बेच्दाखेरि पनि लान्छ, क्यापिटल गेन ट्याक्स सरकारले 3547.81 लान्छ, अनि टोटल हामीले पाउँछौँ 5,94,297.19 रुपियाँ, र हामीलाई 67,408 रुपियाँ फाइदा हुन्छ। अब हेर्नुहोस्, सिम्पल हेर्दाखेरि कसैले यदि 525 600 त कुनै सेयर त एकै दिन हुन्छ, जसले 1000 लिएर बेचेको छ त्यो मान्छेले यति पैसा पनि कमाउनु भयो, त्यो सेयर मार्केटको चाम चाहिँ त्यसरी पनि हुन्छ कि। अब 600 बेच्न सकिन्छ भन्ने होइन, कहिलेकाहीँ चाहिँ यो घटेर 475 पनि भइदिएला अथवा 478 भइदिएला। अब यो अवस्थामा हामीले बेच्यौँ भने के हुन्छ त भन्दाखेरि, 478,000 रुपियाँ चाहिँ हामीले ब्रोकरलाई टोटल अमाउन्ट भयो, 1768 रुपियाँ ब्रोकरले कमिसन लान्छ, तपाईँले घाटा खानुहोस् या फाइदा खानुहोस्, नो टेन्सन, नो मतलबको कुरै भएन, सिबोनलाई पनि तपाईँ फाइदा घाटाको केही मतलब छैन, लिएर जान्छ 71 रुपियाँ 70 पैसा तपाईँको डिपी चार्ज पनि जान्छ, यो क्यापिटल गेन ट्याक्स चाहिँ तिर्नु पर्दैन, तपाईँले घाटा खानुभयो भनेदेखि तपाईँले सरकारलाई पैसा तिर्नु परेन। अब यहाँनिर तपाईँले 476,134 रुपियाँ लिनुहुन्छ, यो भनेको 50,754 रुपियाँ चाहिँ घाटा भयो, जति धेरै फाइदा हुन्छ त्यति धेरै सरकारले क्यापिटल गेन ट्याक्स तिर्नु पऱ्यो। सायद यही नै हो आजको लागि, र मलाई लाग्छ यो भिडियोले कहीँ न कहीँ कतै न कतै तपाईँलाई फाइदा पुग्यो होला। अन्त्यमा फेरि एकचोटि भन्न चाहन्छु, यदि तपाईँ युएमा हुनुहुन्छ भने हाम्रो टिम केही समयको लागि सायद युएमा हुन्छ होला, होइन भने पनि हामी तपाईँलाई सपोर्ट गर्छौँ आइपिओ भर्न नेपालमा, डकुमेन्टेसन र ट्रेनिङ सपोर्ट, हामीसँग पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट प्लस बेसिक्स अफ सेयर मार्केट इन्भेस्टमेन्ट इन नेपाल भन्ने एउटा कोर्स छ, जुन कोर्स लिएर धेरै साथीहरूले यसको फाइदा उठाइसक्नु भयो, हामी पनि चाहन्छौँ तपाईँले पनि उठाउनुहोस्। एउटा ज्ञान, नलेज र इन्भेस्टमेन्ट जुन बुद्धिमा गरिन्छ, यो सबैभन्दा ठुलो लगानी हो, र जति पछि हुन्छ
त्यति हामी पछि परिन्छ। मेरो कोर्स बेच्नलाई मेरो सर्भिस बेच्नलाई भने होइन, जेन्युन कुरा हो, तपाईँलाई लाग्छ गर्नुहोस् लाग्दैन नगर्नुहोस्, तर मैले एकदम मेरो लाइफमा बुझेको एउटा चिज हो, हामीले जब यो यहाँ हालेको दिमागमा हालेको चिज छ नि यो कहिले जाँदैन र यो इम्पोर्टेन्ट पनि छ हाम्रो लागि ग्रोथ गर्नको लागि। हेरिदिनु होला, थ्याङ्क यू सो मच, जानुहुन्छ जस्तो हुन्छ सेफ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, मार्फत चिज आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे त्योबाट आज्ञा चाहन्छु, नमस्कार।